साथीभाइहरू आज चाहिँ हामी टक्क बाहिर बसेर खाना लागिरहेको छौँ। यहाँ अङ्कल हुनुहुन्छ अङ्कलको हाम्रा सबैको अङ्कल हो नि मेरो अङ्कल बसी त। यहाँ आमाको अचार, यहाँ यसित टक्क यो भात, यो सब्जी भिन्डी र आलु, अनि यो दाल भन्ने कि सब्जी भन्ने अब यो चनाको बोडीको मिक्स दाल, अनि टक्क यो भ्यूमा बसेर खाना पाउँदाखेरि देखाउनु मन थिएन मलाई, तर साह्रै रमाइलो लाग्यो। के भएर साथीभाइलाई मन जलाउनलाई आज अन्त टक्क बाल्कुनीमा बसेर खाँदैछौँ भन्नको लागि। पछाडि कति नराम्रो छ। अनि त्यसपछि पहाडी चाहिँ मतलब नगर्नु, पहाडी जस्तै हुन्छ होइन। टक्क यो एडभेन्चर जस्तो के टक्क मजा आयो, मलाई पनि रमाइलो लाग्यो। हिजो राति खाएको आज नि बसेर खाम जस्तो भयो। त्यो अङ्कललाई यहाँ सुतिरहनु भएको थियो, उठेर खानासाना बनाएँ, सबै गरेँ। अनि म चाहिँ ड्युटी जानुपर्छ, हिजो छुट्टी थियो, आज छुट्टी, अङ्कल आज छुट्टी। अङ्कल चाहिँ खाना खाएर सुत्नुहुन्छ, म चाहिँ अब खाना खाएर ड्युटीतिर निस्किन्छु। अनि टक्क यो बनाएँ, सबै बनाएँ। ल अङ्कल उठ्नु भनेर तातो पानी तताएर कफी बनाएर अङ्कललाई दिएँ। त्यसपछि टक्क म उठेर अनि त्यहाँबाट खानासाना बनाउने, खाना साह्रै रङ्ग लाग्छ मलाई खानासाना बनाउन। पहिल्यै पनि बनाइरहेको थिएँ, हाम्रो उता चाहिँ अब कम्पनी दिन्छ नि त, त्यही भएर खाना खासै बनाएको थिइनँ। अनि टक्क खानासाना बनाएर अङ्कललाई उठाएर, निन्द्रै हुनुहुन्छ बिचरा। अब म ड्युटी जानु पऱ्यो नि त, त्यही भएर अङ्कललाई चाँडो उठाउनु पऱ्यो। त्यही भएर अङ्कललाई उठाएर अब यहाँ टक्क अङ्कललाई हाल्नु त दही पनि छ, यहाँ घिउ थियो साथीभाइहरू, घिउ चाहिँ भ्याइयो जमानामै। टक्क यो दहीसित खान्छ हामीले चाहिँ होइन। ल खानुवाला सबैले खाना खाइसक्यो मलाई नेपालमा त, अब हामी चाहिँ अब यहाँ बल्ल खाँदैछौँ दुबईको स्टाइल। ल हाल्नु त अन्त, ल कसैले थुक्नु थुक्चै नलिनु है, यहाँ खाँदै जानु चाहिँ। आजले यति नै, कसैले देखाएको चाहिँ होइन है मैले।